सबैजनालाई नमस्कार, मेरो नाम लविशा उप्रेती र आज चाहिँ म मेरो मास्टर्सको डिजर्टेसन प्रेजेन्ट गर्न गइरहेको छु। होइन, मैले मास्टर्स चाहिँ एजुकेसन पोलिसीमा गरेको हुँ र त्यो चाहिँ एउटा इरास्मस भन्ने प्रोग्राम अन्तर्गत थियो, त्यो जुन चाहिँ युरोपियन युनियनको फेलोसिप हो एउटा। र त्यसमा चाहिँ जोइन्ट मास्टर्स डिग्री भएका कारणले चाहिँ त्यसमा मल्टिपल युनिभर्सिटिजहरू थिए र मैले आफ्नो थिसिसको सुपरभाइजर चाहिँ बार्सिलोनामै भएकाले मेरो फाइनल डिजर्टेसनमा चाहिँ मैले बार्सिलोनाकै नाम लिएको छु। सो आज चाहिँ म के कुरा गर्न गइरहेको छु भन्दाखेरि, हाम्रो नयाँ संविधान आए लगतै चाहिँ स्थानीय सरकारले जुन बेसिक र सेकेन्डरी एजुकेसनको लेजिस्लेटिभ र पोलिसी बनाउने पावर्सहरू जुन दिएको छ, त्यसको प्रोसेस चाहिँ के कस्तो भयो, एक्टर्सहरू को आबद्ध हुनुहुन्छ, प्रोसेस कसरी हुन्छ, पोलिसी चोइस कसरी बन्छ भन्ने क्वेसन लिएर चाहिँ म फिल्डमा गएको थिएँ र त्यसकै आधारमा चाहिँ मेरो डिजर्टेसन मैले प्रिपेयर गरेको हुँ। सुरुमा चाहिँ आई वुड लाइक टु बिगिन विथ आउटलाइनिङ कि इन्टरप्रेटिभ पोलिसी साइन्सेसमा चाहिँ एउटा सर्टन एभोल्युसन आएको छ, पोलिसी कसरी बन्छ भन्ने। होइन, पोलिसी चाहिँ हामी युजली सोच्दाखेरि चाहिँ एउटा मात्रै एक्टरले बनाउने भन्ने खालको एउटा ट्रेडिसनल जुन थिङ्किङ थियो, जस्तै द गभर्मेन्ट मेक्स पोलिसी अर युनिट अफ गभर्मेन्ट मेक्स पोलिसी भन्ने हामीले सोचेको छौँ भने द्याट इज इभल्भ इन्टु एन अन्डरस्ट्यान्डिङ कि होइन, मल्टिपल स्टेक होल्डर्सहरू हुन्छन्, मल्टिपल इन्ट्रेस्टहरू हुन्छन् र यो इन्ट्रेस्टले चाहिँ पोलिसीलाई इन्फ्लुएन्स गर्छ, गाइड गर्छ भन्ने, त्यो एउटा लेभल अफ अन्डरस्ट्यान्डिङ हो। सेकेन्ड लेभल अफ अन्डरस्ट्यान्डिङ चाहिँ पोलिसीलाई हामी धेरै जस्तो एउटा ट्रेडिसनल पोलिसी साइकलमा हेर्ने गरेको छौँ। होइन, देयर इज युजली अ प्रब्लम, प्रब्लमलाई एउटा ऱ्यासनल इन्डिभिजुअल अथवा अर्गनाइजेसनले चाहिँ त्यसको अल्टरनेटिभ्सहरू खोज्छ, सल्युसन्सहरू खोज्छ, त्यो सल्युसन्सलाई चाहिँ अब कुन चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर त्यसपछि त्यो इम्प्लिमेन्ट हुन्छ, त्यसपछि त्यसको इभ्यालुएसन हुन्छ। बट इन्टरप्रेटिभ पोलिसी साइन्सेस टक्स अबाउट अ डिक्रिजिङली ऱ्यासनल एन्ड मोर अ पोलिसी मेकिङ प्रोसेस द्याट इज डिक्टेटेड बाई कन्फ्लिक्ट पनि, नेगोसिएसन, इन्टरप्रिटेसन, त्यस्तो खालको कुरा पनि आउँछ। किनकि मल्टिपल एक्टर्सहरू भएपछि एउटै खालको ऱ्यासनालिटी भइराख्दैन, अ लट अफ पिपल बिकज दे हेभ अ लट अफ डिफ्रेन्ट ब्याकग्राउन्ड, दे हेभ डिफ्रेन्ट अब्जेक्टिभ्स एन्ड देन दे बाई दे हेभ डिफ्रेन्ट इन्ट्रेस्ट। होइन, सो यो कन्सेप्ट चाहिँ एउटा के कन्सेप्टमा डेभलप्ड, यी मल्टिपल कन्सेप्टहरू दे केम टुगेदर एज दिस बिगर ट्री अफ कन्सेप्ट कल पोलिसी नेटवर्क। र पोलिसी नेटवर्क भनेको के हो भन्दाखेरि, यु हेभ मल्टिपल एक्टर्स द्याट कम फ्रम मल्टिपल ब्याकग्राउन्ड द्याट हेभ द पावर टु बी एबल टु इन्फ्लुएन्स पोलिसी। र त्यो कसरी पोलिसी इन्फ्लुएन्स गर्न सक्छन् भन्दाखेरि, उसले आफूसँग के रिसोर्स बोकेको छ त्यसको आधारमा चाहिँ उसले पोलिसी इन्फ्लुएन्स गर्न सक्छ। दिस इज माई थियोरिटिकल ब्याकग्राउन्ड द्याट आई विल एक्सप्लेन लेटर अन। मैले यो थियोरिटिकल लिटरेचर पढ्दाखेरि चाहिँ वाट आई फाउन्ड वाज धेरै जसो यो पोलिसी नेटवर्कहरू चाहिँ अलरेडी इस्ट्याब्लिस्ड इन्स्टिट्युसन्सहरूलाई स्टडी गरिरहेका रहेछन्, पर्टिकुलरली इन द ग्लोबल नर्थ। होइन, जस्तै अब मैले इटलीको फेडरलिज्मको स्टडी पढेँ भने 20 वर्षपछिको चाहिँ उनीहरूले पोलिसी नेटवर्कहरू आइडेन्टिफाई गरेर को को एक्टर छन्, को कसले के इन्फ्लुएन्स गर्यो, कसरी त्यो पोलिसी बन्यो भन्ने खालको त्यो स्टडी चाहिँ एउटा इस्ट्याब्लिस्ड इन्स्टिट्युसन्समा भएको देखिरहेको थिएँ मैले। सो आई गट भेरी इन्ट्रेस्टेड इन सिइङ कि हामी जस्तो ट्रान्जिसनिङ कन्ट्रीको चाहिँ के कस्तो स्टडी भएको छ पोलिसी नेटवर्कको भनेर, बिकज सबैभन्दा ठुलो पोलिसी ओभरहल हुने भनेकै अहिले जस्तो व्यवस्थामा हो, अहिले जस्तो जब हामीले फेडरलिजम जस्तो नयाँ एउटा व्यवस्था लिएर आएका छौँ त्यसमा नै हो सबैभन्दा धेरै कन्फ्लिक्ट हुने, नेगोसिएसन, इन्टरप्रिटेसन। सो मैले चाहिँ यो पोलिसी नेटवर्कको आइडिया यसमा कसरी हेर्न सकिन्छ भनेर चाहिँ मेरो लार्जर नेटवर्क थ्योरी त्यसमा बेस्ड छ। सो मैले रिसर्च सुरु गर्दाखेरि चाहिँ मैले के क्वेसन बोकेर फिल्डमा गएँ भन्दाखेरि चाहिँ मेरो फिल्ड वर्क चाहिँ मैले रसुवामा गरेको हुँ। सो दिस इज लाइक अ सेमी एथनोग्राफिक केस स्टडी। आई लिभ इन द कम्युनिटी फर अ कपल अफ विक्स। होइन, त्यहाँ चाहिँ मैले प्रिडोमिनेन्टली क्लस्टर्सहरूलाई स्टडी गरेँ। कस्तो कस्तो क्लस्टर भनेपछि रुरल म्युनिसिपालिटी अफिसलाई स्टडी गरेँ, वार्ड अफिसेस, होइन, स्कुल्स, स्कुल्सको एक्टर्सहरू जस्तै एसएमसी स्कुल म्यानेजमेन्ट कमिटीका एक्टर्सहरू, टिचर्स, टिचर एसोसिएसनका एक्टर्सहरू। सो आई हेभ लाइक मल्टिपल क्लस्टर्स, पेरेन्ट्स, पेरेन्ट्स टिचर एसोसिएसन एक्सेट्रा। सो मैले फिल्डमा जानेको मेन क्वेसन चाहिँ के थियो भन्दाखेरि, हाउ आर पोलिसी डिसिजन्स बिङ मेड by these actors now that constitutionally local level lai aeko chha jun karya to make this policy kasari bhairako chha bhanera I was not interested in impact kinaki aile impact herna ko lagi this is not the time to look at impact you know because aile balla hami hamro institution nai banina sakeko awastha ma chai it doesn't really make sense to look at impact you know tei karan maile afno questions lai chai simply dui ta bhag ma tespachi separate gare who are the actors that influence the policy process so policy network ko actors haru ko ko hun sakchan ra yo choices haru jun policy choices unharle banauchan tyo ke ke banaye ra ke ko aadhar ma banaye
मैले तिनवटा मेथड्सहरू युज गरेको थिएँ आफ्नो केस स्टडीलाई स्ट्रेन्थन गर्नको लागि. सबैभन्दा पहिला सेमी स्ट्रक्चर्ड इन्टरभ्युजहरू गरेँ विथ द क्लस्टर्स द्याट आई वाज टकिङ अबाउट, पिपल इन द लोकल गभर्मेन्ट, इन स्कुल्स, इन पिटिए एट्सेट्रा होइन. त्यसपछि पोलिसी डकुमेन्ट एनालिसिस गरेँ मैले. मैले दुईवटा लेभल अफ पोलिसी डकुमेन्ट एनालिसिस गरेको हो. एउटा ब्याकग्राउन्ड लिटरेचरको लागि हाम्रो कन्स्टिट्युसन र लोकल लेभल गभर्मेन्ट्स एक्ट जुन 2017 छ त्यो एउटा भइहाल्यो, टु सी के रेस्पोन्सिबिलिटिज दिएको छ लोकल गभर्मेन्टलाई भनेर. तर त्योभन्दा पनि जब यो रेस्पोन्सिबिलिटी आयो फर द लोकल गभर्मेन्ट, त्यतिखेर चाहिँ आफ्टर सम टाइम फेडरल गभर्मेन्टले चाहिँ मोडल पोलिसिजहरू निकालेर दियो लोकल गभर्मेन्टलाई, होइन कि तिमीसँग कपेसिटी छैन सो त्यही कारण तिमीले चाहिँ यो पोलिसी हेरेर आफ्नो यो ब्लू प्रिन्ट जस्तै हो भनेर त्यो पोलिसी दिएको छ. र त्यो पोलिसी एउटा भयो. र सेकेन्ड पोलिसी जुन मैले हेरेको इज द रुरल म्युनिसिपालिटीले बनाएको पोलिसी अर अड्याप्ट गरेको पोलिसी. सो त्यो दुईवटा डकुमेन्ट चाहिँ मैले कम्पेयर गरेर के कस्तो सिमिल्यारिटिज, के कस्तो अड्याप्टेसन चाहिँ कस्तो थियो भन्ने, त्यो चाहिँ मेरो मेन एउटा एम्पिरिकल डेटाको बेसिस चाहिँ त्यो थियो. त्यसपछि मैले अनस्ट्रक्चर्ड अब्जर्भेसन पनि राखेँ किनकि आई वाज डुइङ लाइक अ सेमी एथनोग्राफिक स्टडी, सो आई लिभ्ड इन द कम्युनिटी इटसेल्फ होइन. त्यो दिस इज अ भेरी इन्ट्रेस्टिङ थिङ अबाउट डुइङ फिल्ड वर्क एथनोग्राफीमा, किनकि धेरै सटल कुराहरू पनि देख्न आइन्छ हुन्छ. जस्तै फर इक्जाम्पल द इम्पोर्टेन्स अफ सोसियल क्यापिटल इन अ स्मल कम्युनिटी, र त्यो सोसियल क्यापिटलले चाहिँ कसरी पोलिसी डिसिजन पनि इन्फ्लुएन्स गर्छ अथवा पोलिसी एक्टर पनि आउँछन् त्यस अन्तर्गत आफ्नो सोसियल सर्कलमा भनेर होइन. त्यसपछि मुभिङ अन, दिस इज जस्ट अ बेसिक आइडिया अफ कुन कुन रेस्पोन्सिबिलिटी चाहिँ लोकल लेभल गभर्मेन्टलाई एजुकेसन अन्तर्गत दिएको छ अकर्डिङ टु द लोकल गभर्मेन्ट अपरेसन एक्ट भनेर होइन. यसमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ अब मैले हेरेकोमा चाहिँ क्रिएटिङ पोलिसी लेजिस्लेसन र स्ट्यान्डर्ड्सहरू बेसिक र सेकेन्डरी एजुकेसनको लागि होइन. त्यो सँगसँगै अर्को एउटा इन्ट्रेस्टिङ रेस्पोन्सिबिलिटी चाहिँ adjusting and redeploying teachers and other staff members pani ho. Yo chai euta ekdam thulo contestation ko bisay bandai gaeko cha even at like national level ra aile local level ma pani hain. So tyo dui ta main kura aile dhyan rakhda khere chai context ma arko bhanna parne kura chai of course we all know that this is not the first time that local governments have existed in Nepal and this was already gatai pani लोकल गभर्मेन्ट्सहरू एक्जिस्ट गर्थे. र त्यतिखेर चाहिँ त्यतिखेरको एनालिसिस पढ्यो भने चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ वान अफ द रिजन्स फर द फेलियर एक हिसाबले अफ लोकल गभर्मेन्ट द्याट एक्जिस्टेड बिफोर वाज द्याट अथोरिटी पहिला दिइयो कम्पिटेन्सी भन्दा भनेर. सो दिस इज काइन्ड अफ लाइक लिटल बिट लाइक अ हिस्ट्री रिपिटिङ इट्स सेल्फ खालको सिनेरियो हुनसक्छ कि भन्ने भएको छ अहिले. बिकज द सेम थिङ ह्यापन, लोकल गभर्मेन्ट्स केम इन एक्जिस्टेन्स बिफोर देयर वाज एनी सर्टन्टी अफ एनी लिगल फ्रेमवर्क. कुनै पनि जुरिस्डिक्सन चाहिँ राम्रोसित छुट्याएको थिएन. अफकोर्स द कन्स्टिट्युसन टक्स अबाउट सम कन्करेन्ट पावर्स होइन, जस्तै एजुकेसन लिएर कन्स्टिट्युसनमा कन्करेन्ट पावर्सहरू, नेसनल लेभल पोलिसी चाहिँ फेडरल गभर्मेन्टले बनाउने, त्यसपछि प्रोभिन्सियल रेगुलेसन स्ट्यान्डर्डाइजेसन चाहिँ प्रोभिन्सले गर्ने भन्ने छ भने, लोकल लेभललाई चाहिँ लोकल लेभल पोलिसी स्ट्यान्डर्डाइजेसन, कम्युनिटी स्कुलको पर्मिटदेखि लिएर इन्स्टिट्युसनल स्कुलको पर्मिट, त्यसपछि त्यसको मोनिटरिङ, अल्टरनेटिभ एजुकेसन, रिलिजियस, दिस इज अ लट for a completely new plethora of politicians to take over nita hai na. So pahila ko tyo euta failure chai you need to keep in mind for like context purposes jasto lagyo thyo malai. I will briefly explain the framework of my study hai na. मैले फ्रेमवर्क चाहिँ पोलिसी नेटवर्क अप्रोचबाट जुनबाट सुरु गरेको थियो, मेरो फ्रेमवर्कको नाम त्यही नै हो. यो चाहिँ कोपेन्जान एन्ड क्लाइन भन्ने दुईजना रिसर्चर्सहरूले चाहिँ अर्गनाइजेसनल डिसिजन मेकिङ थ्योरी अरूलाई पोलिसीमा लागेको डिसिजन मेकिङ थ्योरीको एउटा थ्योरी हो. उनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि पोलिसी नेटवर्कमा चाहिँ मल्टिपल एक्टर्सहरू हुन्छन् जसको मल्टिपल इन्ट्रेस्टहरू हुन्छ होइन. त्यो एक्टर्सहरूले चाहिँ सर्टन खालको अब्जेक्टिभ्स बोकेर आएको हुन्छन् पोलिसी गेममा आउँदाखेरि. दे अल ह्याभ सर्टन अब्जेक्टिभ्स बट दे आर अनएबल टु रियलाइज देयर अब्जेक्टिभ्स सर्ट अफ विदाउट एक्सेसिङ द रिसोर्सेस अफ अदर एक्टर्स. त्यही कारण चाहिँ जब यो कुरा हुन थाल्छ, पोलिसी नेगोसिएसन भनेको के हो, एउटा मान्छेसँग फाइनेन्सियल रिसोर्स छ र अर्को मान्छेसँग अथोरिटी र कम्पिटेन्सी छ जुन स्टेटले दिएको छ भन्दाखेरि, दिस टु नेगोसिएट इन अर्डर टु कम टु एन अग्रिमेन्ट कि हामी चाहिँ यसरी गएर जाउँ भनेर. बिकज इट क्यानट बी द्याट पोलिसी क्यानट ह्यापन विदाउट फाइनेन्सेस होला, एन्ड इट क्यानट बी द्याट द पर्सन विथ फाइनेन्सेस क्यानट एक्सेस टु अथोरिटी विदाउट द लेजिटिमेसी अफ द स्टेट होइन. त्यही कारण मल्टिपल एक्टर्स विथ मल्टिपल रिसोर्सेस दे कम टुगेदर and then this process of conflict negotiation lai chai hami euta policy network approach bata herchau. Not all actors always participate in this policy games because one, they may not have the kind of resources that is being sought and their interest might not also be because they don't have that objectives to sort of go forward in the policy game, you know.
अब मैले रिसोर्सको कुरा गरेँ. रिसोर्सको कुरा गरेपछि आई विल टक अबाउट लाइक द काइन्ड्स अफ रिसोर्सेस द्याट आई टक अबाउट इन द स्टडी होइन. जस्तै रिसोर्सको हामी डिपेन्डेन्सीको कुरा गर्छौँ, एक्टर्सहरूको कुरा गरेपछि रिसोर्सको डिपेन्डेन्सी कसरी केलाउन सकिन्छ त भन्दाखेरि चाहिँ द सब्जेक्टिभ इम्पोर्टेन्स द्याट इज एस्क्राइब्ड टु अ रिसोर्स होइन, एन्ड देन त्यो रिसोर्स चाहिँ कतिको रिप्लेसेबल छ. मतलब यही एउटा एक्टरबाट मात्र त्यो रिसोर्स निकाल्न सकिन्छ कि मल्टिपल एक्टर्स अरू एक्टर्सबाट पनि त्यो रिसोर्सलाई एक्सेस गर्न सकिन्छ. त्यो हिसाबले चाहिँ द्याट क्रिएट्स लाइक अ हायरार्की अफ डिपेन्डेन्सी होइन. सो द हायर द इम्पोर्टेन्स अफ अ रिसोर्स, फर एक्जाम्पल लेजिटिमेसी अफ अ पोजिसन होइन. सो त्यही कारण द चेयर अफ द रुरल म्युनिसिपालिटी हेज अ भेरी हाई डिग्री अफ डिपेन्डेबिलिटी फ्रम अल एक्टर्स बिकज नम्बर भन्छ सी अर हि कन्ट्रोल अ लट अफ रिसोर्सेस, फाइनेन्सियल, कम्पिटेन्सी, अथोरिटी, लेजिटिमेसी. र यो अथोरिटी चाहिँ इजिली रिप्लेसेबल हुँदैन. यु क्यानट इजिली एक्सेस द्याट लेभल अफ अथोरिटी फ्रम अ नम्बर अफ अदर एक्टर्स होइन. जस्तै पोलिसी अफिसर पनि हुन्छ, ब्युरोक्रेट्स पनि हुन्छ एउटा गिभन लोकल कम्युनिटीमा पनि. द सेम काइन्ड अफ अथोरिटी द्याट आरएम हेड हेज इज नट गोइन टु बी एक्सेसिबल थ्रु लाइक द ब्युरोक्रेट अफ द्याट कम्युनिटी. मैले हेरेको रिसोर्सेसको टाइप चाहिँ सिम्पली फाइनेन्सियल पावर्सहरू के कतिको छ, अथवा फाइनेन्स ओभरसी गर्ने पावर्सहरू के कति हुन्छ एउटा त्यो भयो. अर्को चाहिँ कम्पिटेन्सिज द्याट आई वाज टकिङ अबाउट, अथोरिटी र लेजिटिमेसी. लेजिटिमेसी चाहिँ स्टेट स्याङ्सन्ड लेजिटिमेसी पोजिसन हुनसक्छ, जस्तै इफ यु आर एन इलेक्टेड पर्सन इन द कम्युनिटी होइन. सेकेन्डली अथोरिटी चाहिँ इट इज वाट स्टेम्स फ्रम लेजिटिमेसी होइन. अथोरिटी चाहिँ इट इज नट नेसेसरी कि लिगली स्याङ्सन पोजिसन हुनुपर्छ. एउटा कुनै गाउँमा चाहिँ कुनै एउटा पार्टीको दलको पनि त्यति नै अथोरिटी हुनसक्छ जति चाहिँ एउटा रुरल म्युनिसिपालिटीको हेडको हुनसक्छ, अर कम्पेरेबल हुनसक्छ. सो इट्स नट नेसेसरी द्याट अथोरिटी ओन्ली स्टेम्स फ्रम लिगली स्याङ्सन पोजिसन्स भनेर होइन. त्यसपछि नलेज भन्नाले एक्सपर्टिज, एक्सपिरियन्स कति छ त्यो एरियामा. र द फोर्थ काइन्ड अफ रिसोर्स द्याट आई पुट इन टु देयर फ्रेमवर्क इज सोसियल क्यापिटल. सोसियल क्यापिटल किन इम्पोर्टेन्ट हुन आयो भन्दाखेरि, वान आई वाज लिभिङ इन द कम्युनिटी आई रियलाइज द्याट इन अ लट अफ पोलिसी डिसिजन्स द भाइस चेयर ह्याड मोर अफ अ से समटाइम्स देन द चेयर अफ द रुरल म्युनिसिपालिटी, बिकज उसको पोलिटिकल अलिजन्सको नेटवर्क, उसको पर्सनल नेटवर्क होइन त्यो एकदमै धेरै एक्सटेन्सिभ थियो. इनफ्याक्ट भेरी इन्ट्रेस्टिङली आई थिङ्क देयर इज अ लट अफ स्टडिज कि यो स्नोबल स्याम्पलिङ गर्दाखेरि को मान्छे सेन्टरमा हुन्छ, तपाईँले कस्तै सबैभन्दा बढी मान्छे भेटाइरहेको छ भन्ने खालको स्टडिजहरू पनि हेऱ्यो भने यु विल बी एबल टु फाइन्ड फोकल पर्सन त्यो कम्युनिटीमा को हो भनेर थाहा पाउन सकिन्छ. सो द सोसियल क्यापिटल, आई मिन दिस कन्सेप्ट अफ सोसियल क्यापिटल विट वाज पपुलराइज बाई पी एबल द 1970s हो आई थिङ्क होइन. त्यसमा चाहिँ सोसियल क्यापिटल अर्थात् के, सोसियल क्यापिटल इज कुनै पनि तपाईँको एउटा ग्रुपको मेम्बरसिपलाई चाहिँ तपाईँले क्यापिटलमा कन्भर्ट गर्न सक्नुभयो अथवा फर बेनिफिट कन्भर्ट गर्न सक्नुभयो भने त्यसलाई हामी सोसियल क्यापिटल अन्तर्गत मान्दछौँ होइन. सो यहाँको सोसियल क्यापिटल फर द्याट कम्युनिटी वुज बिङ लाइक एउटा ब्राह्मीण, मिडल क्लास ब्राह्मीण उसमा हाउसहोल्डमा भएको हुन्छ नि, स्पिकिङ द ल्याङ्ग्वेज अफ द स्टेट. इभन दो इट वाज अ प्रिडोमिनेन्टली लाइक तामाङ कम्युनिटी पनि भए पनि अल पोजिसन्स अफ पावर आर अक्युपाइड बाई बाहुन क्षेत्री इन द कम्युनिटी होइन. सो त्यो भयो भनेपछि पोलिटिकल अलिजन्सको कुरा भयो. So these three strands were important for social capital. मैले मेरो टाइटलमा जुन क्लाइमेट अफ अनसर्टेन्टिजको कुरा गरेको छु त्यो भनेको के, अनसर्टेन्टी भनेको आई हेभ जस्ट नट युज इट एज लाइक हुन्छ नि एउटा जेनेरिक कन्सेप्ट होइन कि. अनसर्टेन्टिजलाई चाहिँ तिनवटा रूपमा बुझ्न सकिन्छ अकर्डिङ टु द फ्रेमवर्क. सबैभन्दा पहिला सब्सट्यान्टिभ अनसर्टेन्टी. सब्सट्यान्टिभ अर्थात् के, नलेज प्रब्लम होइन. द पर्सन डज नट नो कि उसको जुरिस्ट्रिक्सन चाहिँ कति छ भनेर. सो यो अनसर्टेन्टीमा म के हेर्दैछु भन्दाखेरि लोकल गभर्मेन्टलाई अहिले पनि त्यति क्लियर छैन कि उसको जुरिस्ट्रिक्सनमा के छ भनेर. उसले कहिलेकाहीँ टिचर ट्रान्सफर गर्न खोज्यो मुद्दा पर्छ उसलाई होइन. सो यस्तो नलेज प्रब्लमलाई चाहिँ सब्सट्यान्टिभ अनसर्टेन्टी हेरेको छु मैले. त्यसपछि स्ट्रेटेजिक अनसर्टेन्टी. स्ट्रेटेजिक अनसर्टेन्टी अर्थात् स्ट्राटेजी भनेको इन्टेन्सनल एक्सन हो हुन्छ नि बिट्विन एक्टर्स. यु एन्गेज इन द्याट एक्सन बिकज यु वान्ट टु रिच टुवर्ड्स अ सर्टन अब्जेक्टिभ. र स्ट्रेटेजिक अनसर्टेन्सी चाहिँ कस्तो भयो भन्दाखेरि दुईवटा एक्टर्सहरू यो प्लेइङ ग्राउन्डमा छन्, जस्तै सेन्टर र लोकल छन् भने द लोकल लेभल इज नट एबल टु एन्टिसिपेट कि सेन्टर के गर्न आँटिरहेको छ भनेर. जस्तै फर एक्जाम्पल रिसेन्टली चाहिँ पहिला डिइओ डिस्ट्रिक्ट एजुकेसन अफिसेसहरू एकलट सबै हटाइयो. त्यसपछि के भन्यो भन्दाखेरि बिकज लोकल गभर्मेन्टले चाहिँ अब सबै यसको कन्स्टिट्युसनल पावर्सहरू आइसकेको छ, सो एउटा कोअर्डिनेसन युनिट मात्रै राख्ने भनेर इडिसियु राखिएको थियो.
तर अहिले बिकज एकदम धेरै कन्फ्युजन भइरहेको छ ओभर ज्युरिस्डिक्सनदेखि लिएर एक्सेट्रा एक्सेट्रा, उनीहरूले त्यसलाई फेरि हटाएर डिओलाई नै स्थापना गर्ने भनेर फेरि लिएर आइरहेको छ. सो स्ट्रेटेजिक अनसर्टेन्टी चाहिँ इट इज द इनअबिलिटी टु स्टेट वाट दि अदर एक्टर इज गोइङ टु डु भनेर होइन. त्यसपछि हामी आउँछौँ इन्स्टिट्युसनल अनसर्टेन्टीमा, जो चाहिँ एउटा फन्डामेन्टल लेभल अफ रुल मेकिङ नभएको अवस्था हो. इन्स्टिट्युसनल अनसर्टेन्टी र यो दुइटामा चाहिँ इट्स काइन्ड अफ लाइक अ कम्बिनेसन अफ द टु होइन. इन्स्टिट्युसनल अनसर्टेन्टीमा चाहिँ रुल नबनिसकेको अवस्थामा कसले के गर्ने भन्ने स्योर भइरहेको छैन, विच इज काइन्ड अफ सिमिलर टु द बोथ काइन्ड अफ अनसर्टेन्टी इज कमिङ टुगेदर. म मेरो मेथड्सहरू फेरि एकचोटि अलिकति उयो गर्छु. मैले एउटा क्वालिटेटिभ केस स्टडी गरेको हुँ र त्यसमा चाहिँ मैले युनिट अफ एनालिसिस चाहिँ प्रिडोमिनेन्टली एक्टर्स इन द पोलिसी नेटवर्क भनेर भनेको थिएँ मैले, त्यो पत्ता लगाउन गरेको थिएँ. र स्याम्पलिङ मेरो स्नोबल स्याम्पलिङ थियो, त्यसको एउटा भेरिएन्ट विच इज अ रेप्युटेसनल स्नोबल भनेको माइक्रो कम्युनिटिजहरूमा पोलिटिकल एलिट पत्ता लगाउनको लागि गरिने स्याम्पलिङलाई चाहिँ रेप्युटेसनल स्नोबल भनिन्छ, बिकज दे आर नट पब्लिकली वेल नोन होइन. सो यु सर्ट अफ आस्क अराउन्ड, यु गो अराउन्ड, यु फाइन्ड वान फोकल पर्सन एन्ड देन दे टेल यु द्याट यु सुड स्पिक टु दिस पर्सन एट्सेट्रा एट्सेट्रा होइन. त्यसपछि एज आई वाज टकिङ अबाउट सेन्ट्रल क्वेसन्सहरू, दे रिमेन द सेम, कसरी प्रोसेसमा गयो, एक्टर्स को थियो र पोलिसी चोइसेस कसरी बन्यो भनेर. मैले फाइन्डिङ्स र एनालिसिस सुरु गर्नु अगाडि चाहिँ आई वुड लाइक टु पोइन्ट आउट कि दिस इज बेस्ड अन द बिगिनिङ अफ द फाइन्डिङ्स इज बेस्ड अन आइडेन्टिफाइङ द एक्टर्स अफ द पोलिसी नेटवर्क. सो जुन तपाईँले देखिरहनु भएको छ यता एक्टर्सहरूको लिस्ट, त्यो एक्टर्सहरू चाहिँ दे आर मोर अर लेस एक्टिभ इन द कम्युनिटीको पोलिसी मेकिङ प्रोसेस इन एजुकेसन. इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि, पोलिसी नेटवर्क जहिले पनि फर्मल स्ट्रक्चर नहुन पनि सक्छ है. यो चाहिँ द क्लोजेस्ट स्ट्रक्चर द्याट मिमिक्स दिस स्ट्रक्चर द्याट आइएम टकिङ अबाउट इज गाउँमा एउटा भिलेज एजुकेसन कमिटी भन्ने पनि स्ट्रक्चर हुन्छ होइन. त्यसले त्यसको काम चाहिँ पोलिसी बनाउने होइन, प्लान इम्प्लिमेन्ट गर्ने हो. सो स्ट्रक्चरको हिसाबले, एक्टरको हिसाबले चाहिँ भिइसी इज मोर सिमिलर टु दिस स्ट्रक्चर. तर यो यसमा के फरक छ भन्दाखेरि, दिस इज मोर इन्फर्मल होइन, एन्ड दिस इज लार्जर देन द्याट उ पनि होइन. अनि त्यसपछि यसमा मैले अर्को पनि के थपेको छु भन्दाखेरि, विच इज नट पार्ट अफ द ओरिजिनल फ्रेमवर्क, नन एक्टर्स भन्ने पनि थपेको छु मैले. मैले किन नन एक्टर्स थपेँ भन्दाखेरि, वेन यु टक टु पिपल, वेन यु टक टु पिपल इन द रुरल म्युनिसिपालिटी एट्सेट्रा, दे विल टेल यु कि टिचर्स पनि हामीहरू पोलिसी डिस्कसनमा सामेल हुनुहुन्छ, पेरेन्ट्स पनि सामेल हुनुहुन्छ भन्नु भन्नुभएको छ होइन. एन्ड देन आई टक टु लाइक द पेरेन्ट टिचर हेल्प्स, आई टक टु लाइक पेरेन्ट्स एन्ड देन दे टेल मी द्याट नेभर दे हेभ नेभर बिन इन एनी पोलिसी डिस्कसन होइन. त्यसपछि त्यही कारण नन एक्टर्सलाई किन लेबल गरेको भन्दाखेरि, देयर एक्सक्लुजन इज अलमोस्ट लाइक अ पोलिटिकल एक्ट इन इट्स सेल्फ, बिकज दे डोन्ट ह्याभ रिसोर्स, द काइन्ड अफ रिसोर्स द्याट दिज अदर एक्टर्स वान्ट टु एक्सेस. टिचरसँग के रिसोर्स हुन्छ? नलेजको रिसोर्स त इट इज इजिली रिप्लेसेबल बाई प्रिन्सिपलसँग भएको रिसोर्स. पेरेन्ट टिचर्स एसोसिएसनको हेडसँग केही पनि रिसोर्स हुँदैन, बिकज इनफ्याक्ट दे आर नट इभन एक्टिभ. धेरै जस्तो कम्युनिटी स्कुल्सहरूमा सबैभन्दा एक्टिभ र पावरफुल पोजिसन भनेको स्कुल म्यानेजमेन्ट कमिटीले होल्ड गर्छ होइन, एसएमसीको हेडले. त्यसपछि देयर इज अ न्यू एक्टर लोकल लेभलमा, जसलाई चाहिँ रुरल म्युनिसिपालिटिज लेभलको टिचर फेडरेसनको हेड भन्ने एउटा नयाँ एक्टर आएको छ आफ्टर द कन्स्टिट्युसन. तर उसले पनि मैले नन एक्टरमा किन राखेँ भन्दाखेरि, देयर इज अ बिग टसल गोइङ अन बिट्विन टिचर्स, टिचर फेडरेसन र लोकल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्ट. बिकज टिचर फेडरेसनलाई चाहिँ लोकल गभर्मेन्टको अन्तर्गत आउनु मन छैन. किन आउनु मन छैन भन्दाखेरि, दे फियर द्याट उनीहरूको बेनिफिट्सहरू चाहिँ एउटा इन्फिरियर लेभलमा पुग्छ भन्ने खालको फाइट छ उनीहरूको होइन. दे फियर द्याट दे आर नट गोइङ टु बी ट्रिटेड लाइक सिभिल सर्भेन्ट्स. दे फियर द्याट हुन्छ नि एउटा उनीहरूको इन्ट्रेस्ट चाहिँ फेडरल लेभलमा नै भयो भने सबैतिरको बेनिफिट्स एट्सेट्रा एट्सेट्रा चाहिँ राम्रो हुँदै जान्छ अथवा कम्पेरेबल हुन्छ भनेर. मेरो इन्टरभ्युजहरूमा आई वाज टक टु द डिस्ट्रिक्ट टिचरको फेडरेसनको हेड, उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि, उनीहरूको नयाँ माग चाहिँ के हो भन्दाखेरि चाहिँ, जुन 17 टाइपको टिचर्सहरू एक्जिस्ट गर्छ अहिले, जस्तै इसिडीको टिचर भयो, प्राइमेरी लेभलको टिचर भयो एट्सेट्रा एट्सेट्रा गरेर लेभल लेभलको तह तहको टिचर्सहरूको आफ्नै टाइपको बेनिफिट्सहरूको स्ट्रक्चर छ, आफ्नै स्यालेरी स्ट्रक्चर छ एट्सेट्रा एट्सेट्रा. दे वन्ट टु स्क्र्याप अल अफ द्याट एन्ड दे ओन्ली वन्ट टु हेभ वान टाइप अफ टिचर विथ द सेम काइन्ड अफ बेनिफिट. सो त्यो खालको नेगोसिएसन लोकल गभर्मेन्टसँग पोसिबल छैन, त्यो सेन्ट्रल गभर्मेन्टसँग मात्र पोसिबल छ. त्यही कारण दे डु नट वन्ट टु बी पार्ट अफ द्याट. एउटा एकदमै इन्ट्रेस्टिङ एक्टर चाहिँ यो पोलिसी नेटवर्कको पार्ट हो पनि होइन पनि ऊ नेगोसिएट गरिरहेछ आफ्नो एन्ट्री इन्टु दिस पोलिसी सर्कल, इज द हेड अफ द डिस्ट्रिक्ट टिचर्स फेडरेसन होइन. मैले हेरिरहेको रुरल म्युनिसिपालिटीमा के भयो भन्दाखेरि चाहिँ,
this actor wants to be part of the policy network of the district as well. And he wants to be part of the policy network of the local government as well. Why do you say that? In the interview, what do you say? Because local governments are listening to us. So why do you say that? Because they have this resource of competency, authority, expertise, authority. And this guy was also part of a rural municipality or a neighboring rural municipality, a village education committee, a member. So he was in a prime position to be to negotiate his entry into rural municipality ko sabai policy circles and also be part of like district level ko policy circles. Moving on, when I was talking about stakeholders ko interest haru ke bhannakheri chai aile, oh, I forgot to talk about one important actor, sorry. Local policy circles ma chai aile education officers haru sabai tira deploy bhaisakeko chain. त्यो नभएको कारण चाहिँ अब अकर्डिङ टु वाट आई वाज टोल्ड इन इन्टरभ्युज एजुकेसन अफिसर्स दे डोन्ट वान्ट टु बी लोवर्ड दे डोन्ट वान्ट टु बी लोवर्ड इन टु लोकल लेभल गभर्मेन्ट्स दे वान्ट टु स्टे इदर विथ द प्रोभिन्स अर दे वान्ट टु स्टे विथ द सेन्टर होइन त्यही कारणले चाहिँ उनीहरूको साटोमा चाहिँ रिसोर्स पर्सनहरूलाई चाहिँ पठाइएको छ सो रिसोर्स पर्सन चाहिँ पहिला स्रोत केन्द्रहरूमा काम गर्नुहुन्थ्यो एडमिनिस्ट्रेटिभ काम गर्नुहुन्थ्यो पहिला टिचिङबाट आएर पछि एडमिनिस्ट्रेटिभमा जानुभयो सो द रिसोर्स पर्सन इज सिन टु हेभ दिस इम्पोर्टेन्ट रिसोर्स अफ नलेज एन्ड अथोरिटी अब एजुकेसन इभन दो हि हेज नेभर बिन पार्ट अफ एनी पोलिसी मेकिङ सर्कल प्रिभियसली होइन र रिसोर्स पर्सनको चाहिँ कोसँग कुरा गर्दाखेरि चाहिँ मैले कसरी हाउ इज पोलिसी लाइक अफेक्टेड हुन्छ स्टेक होल्डर चाहिँ कसरी कुरा गर्छन् पोलिसीको कुरा गर्दाखेरि भन्दाखेरि चाहिँ हि सेड दे आर थ्री थिङ्स हाउ द स्टेक होल्डर डिफाइन्स देम सेल्फ अन अ पोलिसी लेभल अनदर इज द डिजायर फर मोर राइट्स एन्ड लेस रेस्पोन्सिबिलिटिज एन्ड द थर्ड इज कन्फ्लिक्ट ओभर रिसोर्सेस सो प्रिडोमिनेन्टली मेरो फ्रेमवर्कसँग म जेसँग गएको थिएँ हि बेसिकली रिफ्लेक्टेड त्यही नै रिसोर्सको कुरा भयो एउटा आफूलाई कसरी डिफाइन गरिन्छ भन्ने खालको कुरा भयो Who will this affect? Will this affect me? How much will I be affected? And how much resource will I have access to? Are the kinds of questions that stakeholders most engage in. Manera, mali one boy with you. Mali making policy choices kina bane, ra policy making kina bane na bane answers hai. Mali suru ma azura le bane with you that I looked at two documents. I looked at the model policy document that was sent by the federation. And then I looked at the local level ko chai rural municipality le adapt gare go. Because I say making policy choices because I say making policy choices because you say they because they adapted that policy they did not create a policy from scratch so jun question boy policy making ko question boy that sort of flew out of the window because they adapted that policy and did not start a policy from scratch maile ke gareko chu yespachi bhanda kheri I have compared मोडल पोलिसी र लोकल गभर्मेन्टले बनाएको अडाप्ट गरेको पोलिसीमा त्यसमा नम्बर अफ इन्ट्रेस्टिङ चेन्जेसहरू थियो तर मैले दुईवटा पोलिसी गेममा मात्र फोकस गरेको छु एउटा चाहिँ द चेन्जेस द्याट दे मेड टु भिलेज एजुकेसन कमिटीको स्ट्रक्चर र त्यसको पावर्सहरूको र सेकेन्ड चाहिँ मैले स्कुल म्यानेजमेन्ट कमिटीको इलेक्सनको स्ट्रक्चर र पावर्सहरू हेरेको थिएँ सबैभन्दा पहिला चाहिँ आई विल जस्ट पोइन्ट आउट अ फ्यु इन्ट्रेस्टिङ थिङ्स मोडल पोलिसीले चाहिँ भिलेज एजुकेसन कमिटीलाई के भन्छ भन्दाखेरि द हेड इज गोइङ टु बी इदर द हेड अफ द रुरल म्युनिसिपालिटी अर समवन हु इज चोजन बाई द हेड अफ द रुरल म्युनिसिपालिटी रुरल म्युनिसिपालिटीको डकुमेन्ट हेर्नुभयो भने दे हेभ कम्प्लिटली कट आउट हु इज गोइङ टु बी चोजन भन्नेवाला एस्पेक्ट होइन द हेड इज अटोमेटिकली गोइङ टु बी द हेड अफ द भिएसी भनेर त्यसपछि एउटा इन्ट्रेस्टिङ अडिसन चाहिँ रिसोर्स पर्सनको कुनै पनि रोल छैन मोडल पोलिसीले दिए अनुसार बट दे हेभ क्रिएटेड द रोल एज अ मेम्बर अहिले यो स्ट्रक्चरमा चाहिँ तर मेम्बर सेक्रेटरी पनि रिसोर्स पर्सनलाई नै राखेका छन् दिस इज अभियस बिकज अब अहिले एजुकेसन अफिसर नभएको लगतै पनि दिस इज लाइक दिस इज सर्ट अफ अलाउड दिस इज अन्डरस्ट्यान्डेबल भनौँ न अनदर इन्ट्रेस्टिङ थिङ इज मोडल पोलिसीले चाहिँ वान प्रिन्सिपल फ्रम कम्युनिटी स्कुल्सलाई चाहिँ भिएसीमा राख्ने भनेको छ भने यो पालिकाको डकुमेन्टमा चाहिँ तिनवटा स्कुल प्रिन्सिपल एटलिस्ट एउटा महिला भनिराखेको छ र मोडल पोलिसीले चाहिँ हरेक वर्ष चेन्ज गर्दै जानुपर्छ यो प्रिन्सिपल भनेर भनेको छ भने मोडल पोलिसीले सरी रेगुलेसन डकुमेन्ट त्यो कम्प्लिटली काटिदिएको छ दिज थ्री प्रिन्सिपल्स आर गोइङ टु बी दे आर नट गोइङ टु बी चेन्ज्ड बेसिकली त्यसपछि इन्स्टिट्युसनल स्कुल्सबाट र पेरेन्ट टिचर एसोसिएसनबाट पनि एउटा आउने र त्यो तिनीहरूले आफ्नै फेडरेसनबाट चुज गरेर पठाउने भन्ने खालको कुरालाई चाहिँ दे हेभ चेन्ज इट टु सेङ द हेड अफ द बिएसी द हेड अफ द रुरल म्युनिसिपालिटी इज गोइङ टु चुज हु इज गोइङ टु कम इन टु द्याट सर्कल भनेर चेन्ज गरेका छन् सो दिस इज भेरी स्ट्रेटेजिक इन अर्डर टु नो द्याट हुन्छ नि आफूले चाहेको मान्छे आफूले चाहेको रिसोर्स कोसँग गर्न सकिन्छ
त्यसलाई मात्र पोलिसी नेटवर्कमा लिएर आउने भन्ने खालको यसबाट प्रष्ट हुन्छ एक हिसाबले. अनदर इन्ट्रेस्टिङ अडिसन चाहिँ के हो यसमा भन्दाखेरि, मोडल पोलिसीले कतै पनि स्कुल म्यानेजमेन्ट कमिटीको रिप्रेजेन्टेसन हुन्छ भन्ने कुरा गरेको छैन, किनकि प्रिन्सिपल्स अलरेडी आर लाइक अ डिफ्याक्टो रिप्रेजेन्टेसन अफ द कम्युनिटी स्कुल होइन. तर रेगुलेसन डकुमेन्टले के भन्छ भन्दाखेरि, एउटा हेड अफ स्कुल म्यानेजमेन्ट कमिटीलाई राख्ने, त्यो पनि रोटेसनल बेसिसमा होइन, एज अ पर्मानेन्ट बेसिसमा राख्ने भनेर. र जुन पोलिसी जुन भिइसीमा राखिएको यो मान्छे थियो एसएमसीको हेड, त्यो एसएमसीको हेडलाई चाहिँ उहाँहरूले नै चुज गर्नुभएको हो. एज इन हि केम टु द हेड अफ दि टु बिकम द हेड अफ द एसएमसी बिकज अफ इन्टरभेन्सन फ्रम द रुरल म्युनिसिपालिटी. अब यो कसरी भयो भने आई विल एक्सप्लेन लेटर. अर्को एउटा इन्ट्रेस्टिङ लिगल चेन्ज जुन रुरल म्युनिसिपालिटीले आफ्नो डकुमेन्टमा गरेको छ इज दे हेभ क्रिएटेड अ सेक्सन वेयर लिगली नै रिसोर्स पर्सनको एक्टिभिटिज यो हो भनेर राखेको छ. एन्ड दिस इज लाइक अ मिक्सचर अफ एजुकेसन अफिसर र उसको मोनिटरिङको ड्युटिज र रिसोर्स पर्सन डाइरेक्टिभ 2071 जे जे लेखेको छ त्यस अनुसारको चाहिँ उसलाई लिगल बेसिस स्थापना गरिएको छ होइन. नाउ दिस इज इन्ट्रेस्टिङ बिकज इन्स्टिट्युसनल अनसर्टेन्टी यसमा के छ भन्दाखेरि, भेरी रिसेन्टली द गभर्मेन्ट अफ नेपाल स्क्र्याप द पोजिसन अफ अल आरपिज इन लोकल गभर्मेन्ट एन्ड देन दे कल देम ब्याक एन्ड इन फ्याक्ट दे टोल देम त तपाईँ अब टिचिङ पोजिसनमा फर्किनुहोस् भनेर होइन, विच इज लिटल बिट रिडिकुलस. अब यत्रो वर्ष एडमिनिस्ट्रेटिभ पोजिसनमा भएपछि होइन, बट सो अब त्यो त्यस अनुसारको त्यसमा स्ट्रेटेजिक अनसर्टेन्टी भयो कि सेन्ट्रल एक्टरले के गर्छ भन्ने थाहा भएन एन्ड द्याट लेड टु इन्स्टिट्युसनल अनसर्टेन्टी कि अब यो नयाँ म्यान्डेट आयो अब के गर्ने त, सो हाउ डु वी प्रोसिड भन्ने खालको अहिले पनि त्यसमा चलिरहेको छ. दिस इज इन्ट्रेस्टिङ, जुन मैले भिइसीको स्ट्रक्चरको कुरा गरेर थिएँ त्यसमा चाहिँ द हेड हु वाज चोजन बाई द रुरल म्युनिसिपालिटी हिमसेल्फ उसले आफै के भन्दा थियो भन्दाखेरि, वेन फर्मिङ द भिसी इट सेल्फ वेन इट कम्स टु नोमिनेटिङ पिपल इन टु द भिसी दे आर ब्रट अन द बेसिस अफ इफ दे विल सपोर्ट देम स्पेसली द हेड अफ द रुरल म्युनिसिपालिटी एन्ड द रिसोर्स पर्सन अर नट. अ लट अफ टाइम्स वेन द आरएम हेड द भाइस चेयर अर द आरपी प्रपोजेस समथिङ द रिसोर्स पर्सन दे आर मोर पिपल ब्रट इन हु विल सपोर्ट वट दे प्रपोज. It is not possible to keep debating about a lot of things here. It is just easier to give in. And this is coming from the person who was brought into the policy circle by the rural municipality itself. त्यसपछि अरू इन्ट्रेस्टिङ अडिसन्सहरू उनीहरूले आफ्नो उसमा के गरेको छन् भन्दाखेरि, अहिले मैले भनेको जस्तै कन्टेस्टेड पावर्सहरूमा एउटा टिचर म्यानेजमेन्टको पावर एकदमै प्रब्लमेटिक भनेर हामी देखिरहेको छौँ. पर्टिकुलरली चाहिँ मोडल पोलिसीभन्दा अगाडि पनि लोकल लेभल अपरेसन्स एक्टले नै के भन्छ भन्दाखेरि, लोकल गभर्मेन्ट्स हेभ द पावर टु एडजस्ट एन्ड रिडिप्लोय टिचर भेकेन्सिज भनेर भनेको छ. मोडल पोलिसीले के भन्छ भन्दाखेरि, यो पावर चाहिँ ब्युरोक्रेटिक पावर हो, सो इट गिभ्स दिस पावर एक्चुली टु द सिएओ द चिफ एडमिनिस्ट्रेटिभ अफिसर एन्ड द एजुकेसन अफिसर ओन्ली. हाउ एभर यो रुरल म्युनिसिपालिटीको डकुमेन्टले चाहिँ के भन्छ भन्दाखेरि, यो पावर चाहिँ हामी भिइसीलाई दिन्छौँ इन अर्डर टु एनहान्स एजुकेसन क्वालिटी सो द्याट वी क्यान डिटर्माइन टिचर भेकेन्सिज यो कम्युनिटीमा, वी क्यान डु द टिचर ट्रान्सफर, टिचर अपोइन्टमेन्ट एट्सेट्रा एट्सेट्रा भनेर तिनीहरूले दे हेभ लिगली गिभन देम सेल्फ द्याट म्यान्डेट. र एकचोटि के भयो भन्दाखेरि चाहिँ, फर इन अ स्कुल वेयर सम टिचर हेड रिसेन्टली पास्ड अवे, त्यसमा चाहिँ रुरल म्युनिसिपालिटीको हेडले आफै गएर सी अपोइन्टेड अ टिचर in that vacant position. त्यसपछि उहाँलाई मुद्दा पऱ्यो, द एसएमसी अफ द्याट स्कुल एन्ड द टिचर्स अफ द्याट स्कुलले मुद्दा हालिदिए कि तपाईँ यस्तो गर्न पाउनु हुँदैन भनेर, इभन दो दे हेड अलरेडी गिभन देम सेल्फ लिगल पावर भनेर होइन. किन गर्न पाउनु भएन भन्दाखेरि चाहिँ, टिचर्स डु नट वान्ट टु बी अन्डर एनी एक्सन अफ लोकल गभर्मेन्ट, सो एनी एक्सन द्याट गोज अगेन्स्ट टिचर्स दे आर गोइङ टु कन्टेस्ट इट. अनि मैले चाहिँ आई वाज होपिङ दिस इज नट एन आइसोलेटेड फेनोमेना, तर अनि यो हुँदैन पनि रहेछ बिकज मैले रिसेन्टली मार्टिन चौतारीको एजुकेसन पोलिसीको नयाँ जुन ब्रिफ निकाल्नु भएको थियो त्यहाँ पनि देव टक्ड अबाउट अ लट अफ यो मुद्दा भइरहेको मुद्दा चलिरहेको, जहाँ चाहिँ टिचर्सहरूले रुरल म्युनिसिपालिटी अथवा म्युनिसिपालिटी मुद्दा हालिदिने, टिचर अपोइन्ट गर्न खोज्यो भने, टिचर भेकेन्सी बनाउन खोज्यो भने एट्सेट्रा एट्सेट्रा होइन. यो प्रब्लम के पनि भएको हो भन्दाखेरि चाहिँ, डिस्पाइट द फ्याक्ट द्याट टिचर भेकेन्सी अथवा टिचर म्यानेजमेन्ट गर्न पाउँछ भनेर लिगली नै माथि लेखेको भए पनि त्यसको स्ट्रक्चर बनिसकेको छैन कसरी गर्ने भनेर होइन. सो मैले डिस्ट्रिक्ट एजुकेसन अफिससँग, त्यहाँको डिस्ट्रिक्ट एजुकेसन अफिसमा एजुकेसनको मान्छेसँग कुरा गर्दा चाहिँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि, होइन लोकल गभर्मेन्टलाई कोही टिचर अपोइन्ट गर्नु पऱ्यो, भेकेन्सी गर्नु पऱ्यो भने हामीले निवेदन हाले भइहाल्यो नि, वी क्यान डु इट होइन. बट द प्रब्लम इज द लोकल गभर्मेन्ट हेज अ बिट अफ एन इगोटिस्टिकल इस्यु विथ दिस के, मैले आफ्नै कम्युनिटीको टिचरलाई सार्नलाई तपाईँले किन नि छैन. सो बिकज द ज्युरिस्डिक्सन इज नट क्लियर, देयर इज इन्स्टिट्युसनल अनसर्टेन्टी होइन, सो यसले गर्दाखेरि चाहिँ झनै प्रब्लम्सहरू आइरहेको देख्छौँ हामी. सेकेन्डली एन्ड भेरी इन्ट्रेस्टिङ चेन्ज द्याट दे मेड इज
आई गेस अ लट अफ यु आर अवेयर स्कुल म्यानेजमेन्ट कमिटी भनेको के हो भनेर. स्कुल म्यानेजमेन्ट कमिटी चाहिँ 2001 चाहिँ सेभेन्थ अमेन्डमेन्ट टु द एजुकेसन एक्ट पछि चाहिँ इन्स्टिट्युसनल र कम्युनिटी स्कुल दुवैमा हुने भन्ने एउटा कमिटी हो जुन चाहिँ प्रिडोमिनेन्टली पेरेन्ट्सहरूबाट इलेक्ट भएर आउने, जसले चाहिँ ओभरसी गर्छ स्कुलको फाइनेन्सेसहरू, अनि जसले चाहिँ एउटा एकदम इम्पोर्टेन्ट पावर के हुन्छ एसएमसी भन्दाखेरि टिचर हायर गर्ने पावर हुन्छ. त्यो चाहिँ अहिले किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि टिचर सर्भिस कमिसनले अहिलेसम्म चाहिँ जम्मा 4 नेसनल ओपन एक्जामिनेसन्स गरेको छ एउटा इन्टर्नल होइन, र त्यसमा चाहिँ बिकज दि एसएमसी इज गिभन द पावर टु हायर टेम्पोरेरी कन्ट्र्याक्चुअल टिचर्स एन्ड अल्सो राहत टिचर्स भन्ने अर्को क्याटेगोरीको टिचर्सहरू. यो एसएमसीमा चाहिँ बिफोर लोकल गभर्मेन्ट्स एक्जिस्टेड देयर वाज अ लट अफ पोलिटिकल इन्ट्रेस्ट, र यो एलिट क्याप्चर हुन गयो, र एलिट क्याप्चर भएपछि चाहिँ अब त्यहाँ आफ्नो कसरी लाइक मान्छे लिएर आउने भनेको चाहिँ टिचर अपोइन्ट गरेर लिएर आउने. सो इट बिकेम लाइक वान अफ द बिगेस्ट रिजन्स फर द पोलिटिसाइजेसन अफ कम्युनिटी स्कुल्स इज बिकज अफ द पोलिटिसाइजेसन अफ दिस एसएमसी भन्ने स्ट्रक्चर. र यो एसएमसी भन्ने स्ट्रक्चरमा छिर्यो भने चाहिँ यु सर्ट अफ ह्याभ दिस, अहिलेसम्म पनि यु सर्ट अफ ह्याभ दिस ग्यारेन्टी द्याट यु विल बी एबल टु अपोइन्ट टिचर्स भनेर, बिकज यो अहिलेसम्म नेगेट गरिएको छैन. टिचर सर्भिस कमिसन्स फर पोलिटिकल रिजन्स इट इज नट लाइक डुइङ एक्जाम्स रेगुलरली. अहिले भर्खर रिसेन्टली मात्र 2-4 वर्ष अगाडि मात्र सबैभन्दा रिसेन्ट एक्जाम भएको होइन. सो रेगुलेसन डकुमेन्ट अफ द आरएमले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ जुन मोडल पोलिसीले भनेको थियो कि 4 अभिभावक मध्येबाट 1 अभिभावकलाई एसएमसीको हेड चुनिन्छ, रेगुलेसन डकुमेन्टले भने 4 अभिभावक उठ्नुहोस्, त्यहाँबाट हामी 2 चाहिँ वार्ड अफिसले तपाईँले तपाईँको नाम चाहिँ माथि यहाँ रुरल म्युनिसिपालिटीले नोमिनेट गरेर पठाउँछ एन्ड द रुरल म्युनिसिपालिटी विल चुज हु इज गोइङ टु बी द हेड अफ द एसएमसी भनेर होइन. सो दिस इज लाइक कम्प्लिटली डाइरेक्ट पोलिटिकल इन्फिल्ट्रेसन भयो यसमा. द भेरी इन्ट्रेस्टिङ थिङ इज जो भाइस चेयर हुनुहुन्छ रुरल म्युनिसिपालिटीको, हि बिलिभ्स द्याट नाउ बिकज अफ देयर प्रेजेन्स दे हेभ डिपोलिटिसाइज द स्कुल्स. पहिला चाहिँ एसएमसीको के भन्छ इलेक्सन हुनको लागि कत्रो हुन्थ्यो, अहिले हामी आएपछि त्यो सबै बन्द भयो भने जस्तो खालको कुरा भयो त्यसमा होइन. त्यसपछि अर्को इन्ट्रेस्टिङ कुरा यसमा के थियो भन्दाखेरि चाहिँ मोडल पोलिसीले हेड अफ पेरेन्ट टिचर एसोसिएसनलाई पनि एसएमसीको हेड राख्ने भन्ने खालको कुरा गरेको छ, विच इज इन्ट्रेस्टिङ बिकज पिटिए इज एक्चुली सपोज बी एन ओभरसाइड अथोरिटी अफ द एसएमसी, इट इज नट सपोज टु बी पार्ट अफ द एसएमसी होइन. त्यही उसकै पार्ट भयो भने त हाउ इज इ गोइङ टु, त्यो म्यान्डेट नै सेम भयो नि त उसको त त्यसपछि, र त्यसको बारेमा पनि कन्टेस्टेसन भएको रहेछ. सो द एसएमसी हेड हिमसेल्फ सेड द्याट दिस क्यान नट ह्यापन, लाइक यो मोडल पोलिसीले भए पनि वी आर नट गोइङ टु डु दिस भनेर एउटा कन्फ्लिक्ट जस्तो परेर दे रिमुभ द्याट क्लज फ्रम देयर डकुमेन्ट. त्यसपछि द एसएमसी हेड he gave a very interesting interview, that's why he has a lot of quotes over here. Usle je ke bhaneko thyo bhandari our SMC was based on political agreement. We were 4 people who had kids in the school, 2 men and 2 women, and internally we were representatives of Naya Shakti, Nepali Congress, CPN-UML and Maoist. And other people, guardians thought it was fine to have 4 nominees like this, and this was based on political understanding bhanera. And tespachi 2 ko naam ward le mathi pura, ward ko naam tyo sar chai RM le appoint gareko manche ho. यो भए बापत आरएमलाई अर्को मुद्दा पऱ्यो द्याट दे इन्टरफियर्ड इन द स्कुल म्यानेजमेन्ट कमिटीको स्ट्रक्चर भनेर, तपाईँ यसो गर्न पाउनु हुँदैन भनेर. सो फार त्यो कम्युनिटीमा चाहिँ त्यही एउटा एसएमसीको स्ट्रक्चर चेन्ज मात्र गर्न सकेका छन् उनीहरूले, बिकज उनीहरूलाई मुद्दा परेको थियो. त्यसपछि एज आई वाज सेइङ द भाइस चेयर बिलिभ्स द्याट दे युज टु बी प्रिभियसली अ लट अफ पोलिटिकल इन्टरभेन्सन एन्ड नाउ दे हेभ सब्सट्यान्सियली रिड्युस्ड इट. There were elections to try and become the SMC head, and there would even be money passing hands for it. There would be 2-4 lakhs spent just to try to become the SMC head. Another thing they did was getting their kids enrolled in a community school, becoming the SMC head, and then removing that kid from the school and enrolling them in a private school. Now, after the constitution and the government gave us local rights, we have ended these things slowly. We are education enthusiasts, they are education enthusiasts who genuinely care about the school's progress, so there is a lot of difference on one way to the other. You say, we may think that this is an isolated phenomenon, ki yo era particular case study ma matra bhako ho ki bhanne pani era valid question hun sakcha, but because I talked to a lot of people and I lived in the community for a couple of weeks and everything, I found out that रुरल द नेक्स्ट नेबरिङ रुरल म्युनिसिपालिटीमा नै के भइरहेको रहेछ भन्दाखेरि त्यहाँ चाहिँ वार्ड चेयरलाई नै एसएमसी हेड बनाउने खालको लिगल प्रोभिजन उनीहरू बनाइरहेको रहेछन्. सो अटोमेटिकली द वार्ड चेयर वुड बी द हेड अफ द एसएमसी. इन द अदर आरएम इट हज नट येट बिन अफिसियल अर रिलिज, बट वी अन्डरस्ट्यान्ड द्याट दे वन्ट टु किप द स्कुल्स अन्डर द स्क्रुटिनी अफ द रिप्रेजेन्टेटिभ. सो फार
they want to make the ward chair the head of the SMC. If that is possible, if that is not possible, then someone appointed by the ward committee. So this sort of behavior is not possibly isolated, you know. Especially we move on to this whole tussle of like kina why is the RM interested in infiltrating SMCs bhanne halko question auna sakcha, you know. Because aile esto strategic ra institutional uncertainty cha ra government le chai thik cha timi legally garna sakchau bhaye bapat pani tyo process ma gairaheko chaina, tyo process ekdam contest bhairheko cha. The easiest way for the rural municipality to make sure that they have powers over teacher management is by making sure that their person is the head of the SMC. Because the head of the SMC and the principal will more or less to a large degree always have this power to appoint teachers, to manage teachers. Teacher ko transfer ko kaam suru garne dekhi liyera sabai SMC bada nai suru huncha. Tei karan this is like a foolproof way of entering into teacher management. Antyama chai what I want to say is I think that the policy network approach was very useful for me to look at like huncha ni micro level ko actors haru ra unharle policy choices ko process ke kasto huncha, policy choice kasari banauchan, unharko resources le kasari yeslai garcha ra overall climate of uncertainty le chai kasari affect garcha policy lai bhanne herna ko lagi chai I think transitioning economies ko lagi the policy network approach is very useful bhanne kalko u garya thye maile. Recommendations ma to be honest I don't think as a graduate student policy recommendations banaunu is my forte or anything, you know? Because I sort of like stayed in the community and I sort of understand a couple of things. For example, the best way to reduce a lot of what is going on is institutional uncertainty lai hatau tyo bhaneko ke ho federal level ko jurisdiction province ko jurisdiction or local level ko jurisdiction chai cut bhayo bhane chai at least they will understand what they can do and what they cannot do. That drastically reduces the kind of like mistakes that they would make. Or एउटा मेकानिजम चाहिँ मैले उनीहरूले मलाई के भनिरहेको थिएँ भन्दाखेरि म युआर पर्फर्मिङ इन अ क्लाइमेट अफ लाइक म्यासिभ अनसर्टेन्टी होइन तपाईँ कसरी काम गर्नुहुन्छ तपाईँले आज एउटा पास गरेको अर्डर चाहिँ भोलि नै रद्द हुनसक्छ भने हाउ आर यु प्रोसिडिङ भन्दाखेरि चाहिँ सो द चिफ एडमिनिस्ट्रेटिभ अफिसर उज चाहिँ ऊ चाहिँ अहिले एकदमै यङ सिएओजहरू डिप्लोय भएका छन् लोकल लेभल गभर्मेन्ट्समा होइन सी वुड से द्याट सी एक्चुली टक टु हर ब्याचमेट्स. So usko batchmates haru chai aru aru gaon haruma aru aru rural municipalities haruma deploy bhayeko thiyo. So they would call and say like oh mero esma chai esto bhairako chha timiharule kasari gariraeko chhau bhanera. So that was one of their managing mechanisms. The second mechanism was yo policy banauda kheri nai the resource person looked at neighboring municipalities haruko education policy ra ali chalti ko education policies भन्नाले अब मेट्रोपोलिटन सिटिजहरूको पोलिसिज पनि हेरेको भनेर भन्दा थियो. एउटा प्राइभेट स्कुलको एक्टरले चाहिँ मलाई के भनेको थियो भन्दाखेरि दे आर सो केयरलेस द्याट उनीहरूले अर्कै ठाउँको म्युनिसिपालिटीको पोलिसी डकुमेन्ट हामीलाई देखाएर यो हाम्रो हो भन्ने समेत गरेका थिए, नाम नै अर्को थियो भनेर समेत भनिरहेको थियो. सो दिस इज देयर वे अफ लाइक सर्ट अफ डिलिङ विथ दि अनसर्टेन्टी हुन्छ नि, रिचिङ आउट टु लाइक देयर नेबर्स, रिचिङ आउट टु लाइक देयर पियरमेट्स एट्सेट्रा एट्सेट्रा. त्यसपछि मैले पहिला कन्टेक्स्टको कुरा गर्दाखेरि के भनेको थिएँ भन्दाखेरि चाहिँ दिस इज अ लेसन, दिस इज लाइक हिस्ट्री इज रिपिटिङ इट सेल्फ भनेको जस्तै, किनकि पहिला पनि अथोरिटी आयो र कम्पिटेन्सी पछि मात्र कुरा भयो, अहिले पनि त्यही नै भयो. अथोरिटी हेज कम फर्स्ट एन्ड देन कम्पिटेन्सी लेटर, विच इज वाइ वी आर फेसिङ सो मेनी प्रब्लम्स होइन. सो त्यसलाई उयो गर्नको लागि चाहिँ this is not exactly a recommendation but I think we need to do, I don't know, there needs to be more studies on how to depoliticize the SMC in particular bhanera haina kinaki me as a policy researcher pahila pani maile afai nai kasto halko recommendations banauthe bhanda khari local government aayo bhane SMC lai ali nigrani huncha hola ra political elite chai SMC school bada niskera eta tira jana sakne bato pani bancha tyo nabhayekai karanle SMC committee forestry groups harma dherai local elites haru paseko thiyo because tya dherai resource haru khelauna painthyo haina euta position of authority ma pugna painthyo gaon samaj ma. So tyo aayo bhane chai shayad ghatcha ki bhanne khalko recommendations banauthe but now after my own research I feel like this is like huncha ni you can't be so sure of these things. In fact local government le ta my research ma they are creating new avenues for politicizing the school even further, you know. So don't put all your hopes in one basket when it comes to local governments bhanne halko pani conclusion nikaleko chu maile. Ra thirdly chai I want to say maile jun resources haruko kura gareko chu ra resource nabhako actors जस्तै पेरेन्ट्सहरू टिचर्सहरूलाई चाहिँ हाउ डु वी मेक देम सर्ट अफ इन्ट्रेस्टिङ इनफ सो द्याट दे विल बी पुल्ड इन टु दिस पोलिसी सर्कल भन्ने कुरामा पनि बढी छलफल हुन जरुरी छ होला. आई डोन्ट ह्याभ द आन्सर टु द्याट बट होपफुली द्याट इज एन इन्ट्रेस्टिङ क्वेसन टु फलो अप रिसर्च इन. र म त्यति भन्दा नै आफ्नो कुरा टुङ्ग्याउन थाल्छु. थ्याङ्क यू.